राइटर परिवारले आयोजना गर्नुभएको सप्तम दिवसीय कथा भगवानको कृपाले हाम्रो कथा सभ्य अनि भव्य रूपमा सुसम्पन्न हुन गइरहेको छ। स्वयं भगवानको इच्छाले आज यो कथाको आयोजना भयो। सम्पूर्ण कुलपितृहरूलाई वैकुण्ठवास प्रदान गर्ने उद्देश्यको साथसाथ जति पनि ग्रामवासी हुनुहुन्छ सबैलाई पुण्य प्राप्त होस् भन्ने उद्देश्यको साथमा यो दिव्य कथाको आयोजना गर्नुभयो। अब हामी कथाको आज सारांश कथामा छौँ। भगवानको कथा जति सुने पनि सकिन्न, तर पनि सारांश कथा अब आज कथाको विश्राम दिन छ, जुन सप्तम दिवसीय कथामा 7औं दिनको कथामा हामी छौँ। र यो कथाले जुन ज्ञान प्रदान गर्न खोज्यो, मलाई लाग्छ हजुरको जीवनमा केही न केही परिवर्तन पक्कै भयो होला। भगवानको कथाको माध्यमले अरू जे गर्नुहोस् भगवानको नाम चाहिँ लिइरहनुहोस्। कहीँ जानुभन्दा अगाडि पनि लिनुहोस्, कहीँ बोल्नुभन्दा अगाडि पनि लिनुहोस्, किनभने हजुर गएको ठाउँको काम असफल हुँदैन भगवानको नाम लिएर जानुभयो। कुनै पनि काममा बोल्नुभन्दा अगाडि भगवानको नाम लिनुहोस्, हजुरको मुखबाट गलत शब्द निस्किँदैन। भगवानको नाम भगवानलाई पहिले अर्पित गरिदिसकेपछि त्यो जिम्मेवारी अब भगवानको भयो। त्यही भएर जीवनको हेर्नुहोस्, हामी त भगवानको कठपुतली हो, नचाउने त भगवान नै हो। चाबी त भगवानसँग छ, कति दिनको चाबी भरेको छ त्यति दिनपछि सकिन्छ, त्यसपछि भगवानकै भरोसा। हुन त यो जीवनै भगवान भरोसा हो। त यो जीवनकालमा अरू जे प्राप्त होस् नहोस् भगवानको नाम जीवनमा अवश्य प्राप्त होस्। सबैले भन्नुहोस् राधे राधे। आउनुहोस् भगवानको नाम कीर्तन गर्दै हामी कथामा प्रवेश गरौँ। आजको सारांश कथा, जसले अगाडि 6 दिन कथा सुन्न पाउनु भएको छैन, उहाँहरूले आजको मात्र कथा सुने पनि 7 दिनको कथा सुनेको फल प्राप्त हुन्छ। त्यही भएर आजको कथा बडो ध्यानले सुन्नुहोला। सारांश कथा छ आज। पहिली नाम कीर्तनमा आनन्द लिउँ। राधा सर्वेश्वर भगवानको श्रीमद् भागवत महापुराणको जय। गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, गोविंद बोलो हरि गोपाल बोलो। सबैले मिठो मिठो तालीको साथमा श्री गोविन्दलाई स्मरण गर्दै गुणगान गर्नुहोस्। गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण
गोविंद बोलो बोलो गोपाल बोलो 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 गोविंद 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 बोलो गोपाल बोलो राधा रमण हरि गोविंद बोलो राधा रमण हरि गोविंद बोलो कृष्णा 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 राधे कृष्णा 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 राधे कृष्णा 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 गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद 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 बोलो गोपाल बोलो राधा रमण हरि गोविंद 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 बोलो राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे राधे कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे राधे गोविंद बोलो बोलो गोपाल बोलो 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 गोविंद बोलो कृष्णा गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो कृष्णा गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो कृष्णा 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 भक्तवत्सल भगवान को जय श्रीमद् भागवत महापुराण को जय भन्दै आउनु सब कथाको सारांशतर्फ लागौँ भगवानको कथाको अगाडि प्रवेश गरौँ।
हामीले हिजोको कथामा भगवानको धुमधाम विवाह उत्सव सम्पन्न गर्यौं। समय बित्दै गएपछि रुक्मिणी माताले एक सुन्दर बालकको जन्म दिनुहुन्छ जसको नाम हो प्रद्युम्न। प्रद्युम्न जन्म हुनसाथ एक सम्रासुर नामको दैत्य आएर लगेर जलमा पानीमा समुद्रमा खसाल्दिन्छ। अनि समुद्रमा एउटा ठुलो माछाले त्यो बालकलाई निल्छ। त्यो माछालाई एक माझीले पक्रेर लगेर फेरि सम्रासुरलाई नै लगेर भेट गराउँछ। सम्रासुरले फेरि आफ्नो रसोईमा काम गर्ने एक मायावती नामकी स्त्रीलाई लगेर त्यो माछा प्रदान गर्छन्। जब ती स्त्रीले पेट फाड्छिन् तब पेटबाट जिउँदो बालक देखिन्छ। फेरि त्यो बालकलाई लगेर सम्रासुरलाई देखाउँछन्, महाराज यो माछाले त एउटा बच्चो खाएको रहेछ तर जिउँदै छ, यसलाई म मेरो पुत्र सम्झेर पाल्छु भनेपछि दैत्यले भन्छ हुन्छ ठिक छ। तब मायावती पुत्रको रूपमा पाल्न लाग्छिन्। जब युवक बन्छन् तब नारदजी आउनुहुन्छ र भन्नुहुन्छ, हे मायावती, यिनी त तिम्रा पुत्र होइन, यिनी त तिम्रा पति हुन्। कसरी? यिनी पूर्व जन्ममा कामदेव थिए। जब भगवान शङ्करको तेस्रो नेत्र खुल्यो तब कामदेव जलेर भस्म हुन्छन्। यसकारण यिनी यस जन्ममा प्रद्युम्न भएर भगवान कृष्णका प्रथम पुत्र भएर जन्मिएका छन्। त उहाँ किन यहाँ आइपुग्नु भयो त? त्यसो भए भन्दा यो सम्रासुरको अन्त्य भनेकै कृष्णको प्रथम पुत्रबाट मात्र लेखिएको छ। त्यही भएर यिनकै हातबाट अन्त्य गर्नुपर्छ। हेर्नुहोस् त, भगवानले लेखेकै हुँदो रहेछ नि त। नत्र भगवानको आफ्नै सन्तान पनि कसैले हरण गरेर लान्छ त? भगवानको पहिलो सन्तानलाई हरण गरेर लग्यो, त्यो पनि 6 दिनको भएको थिएन। ल हेर्नुहोस् त, जे हुन्छ उहाँको इच्छाले हुँदो रहेछ। त किन हरण गरेर लगे? सम्रासुरको अन्त्य गरेपछि मात्र छोरो आउँछ भनेर। आज युद्ध ललकार्न लाग्छन्। तब सम्रासुर आएर युद्ध गर्छ र प्रद्युम्न महाराजले अन्त्य गरेर मायावतीको साथमा द्वारकातर्फ आउनुहुन्छ। द्वारकामा रुक्मिणी माताले देख्नुभयो अनि मनमा नै भन्नुहुन्छ, हो मेरो छोरो यत्रै हुन्थ्यो होला, त्यो 6 दिनको नभइकन कसैले हरण गरेर लग्यो। आज मेरो छोरो हरण गरेर नलगेको भए यस्तै देखिन्थ्यो होला भनेर हेर्दै हुनुहुन्थ्यो। नारदजी आइपुग्नु भएछ र भन्नुहुन्छ, माता, यिनी त हजुरकै पुत्र हुन्, प्रद्युम्न। तब अत्यन्त धुमधामको साथमा प्रद्युम्न र दुवै पत्नी मायावतीको विवाह हुन्छ। र अघि प्रसङ्गमा भगवानलाई मडी चोरको आरोप लाग्छ र भगवानले अर्को विवाह गर्नुपर्छ। भगवानले नि 16,108 विवाह गर्नुभएको छ जम्मा, तर एउटा विवाह पनि भगवानको इच्छाले भयो। भगवान भन्नुहुन्छ, मेरो चाह थियो राधा, मलाई चाहन्थे मीराले, तर प्राप्त भयो रुक्मिणी। ल हेर्नुहोस् त, आफूले चाहेको हुन्छ त? छैन। मैले त्यही भन्ने गर्छु, जन्म मृत्यु विवाह मान सम्मान यस अपयस हाम्रो हातमा छैन। धन्य हजुरहरू यस्तो कुल खानदानमा जन्म लिन पाउनु। यो त हजुरहरूको पूर्व जन्मको प्रारब्धको कर्म हो। होइन भने हाम्रो जन्म अन्यत्र पनि त हुन सक्थ्यो नि। बिहान खाए बेलुका के खाउँ भन्ने घरमा भएको भए हामी त धन्य हौँ, जसले हाम्रो कर्मको प्रभावले आज भगवानले यस्तो ठाउँमा हामीलाई प्रदान गर्नुभयो। र अघिको लागि हामीले यो जन्मको कर्म राम्रो गर्नुपर्छ, अघिको कर्म सुधार्नको लागि। र भागवत त हामीलाई मुक्ति मार्ग प्रदान गर्ने कथा हो। र यहाँ आज भगवानलाई पनि मणिचोरको आरोप लाग्यो। एक भगवानकै वंशमा एक सत्राजित नामका राजा थिए। तब सत्राजित राजाले भगवान सूर्यनारायणको आराधना गरेछन्। सूर्यनारायण प्रसन्न भएर एउटा मणि दिनुभएछ, जुन मणिले एक दिनमा 1 केजी 600 ग्राम सुन दिन्थ्यो। 1 तोला होइन, 1 केजी 600 ग्राम सुन दिन्थ्यो। यस्तो अमूल्य मणि प्राप्त गरेपछि गलामा धारण गरेछन्। त्यो मणि हेर्दै कस्तो थियो भने सूर्य उदय भए जस्तो उज्यालो फाल्ने। त्यो मणि लगाएर भगवान कृष्ण भएको ठाउँमा भारी सभामा पुगेछन्। भगवान कृष्णले चिन्नुभयो हाम्रै कुलका राजा हुन् यिनी भनेर, तर अरू बसेकाले चिनेनन्, उठेर नमस्कार गर्न लागे। सूर्यनारायण आउनुभएछ हाम्रो दरबारमा, आज सूर्यनारायणको आगमन भयो भन्दै। भगवान भन्नुहुन्छ उहाँ सूर्यनारायण होइन,
सूर्यनारायणको भक्त चाहिँ हो। अब भन्नुहुन्छ महाराज यो मणि मलाई दिनुहोस् न, हजुरलाई के काम, यत्रो सुन दिन्छ यो मणिले, म त राज्य सञ्चालन गर्नुपर्ने, कमसेकम राज्य सञ्चालन गर्न काम लाग्छ, दिनुहोस् भन्दा सत्राजित राजा भन्छन् दुःख जति मैले गर्ने मणि तिमीलाई दिन्छु र म दिन्न। भगवान्ले भन्नुभयो ठिकै छ। यता सत्राजित आएर त्यो मणिलाई कहीँ झुन्डाए, रातिको समयमा सुतेछन्। राति सत्राजितको भाइ प्रसेनजितले त्यो मणि देखेछ। ओहो यस्तो उज्यालो फाल्ने मणि लगाएर शिकार खेल्न जान्छु भनेर वन प्रस्थान गरेका, यता बिहान भयो मणि छैन। सत्राजित राजालाई लाग्यो हिजो मात्र त्यो कृष्णले मणि माग्थे, आज त राति नै आएर चोरेर लगेछ। सानोमा माखन चोर्ने, ठुलो भएपछि मणि चोर्न थालेछ कृष्णले भनेर गाउँभरि हल्ला फैलाएछ। उद्धव जब सुन्छन् तब हतार हतार आएर भन्छन् कि प्रभु हजुरलाई त मणिचोरको आरोप लागेको छ, अब के गर्ने भन्दा त्यसो भए हिँड सत्राजित भएको ठाउँमा जाउँ। महाराज सत्राजित समक्ष गएर भन्नुहुन्छ हजुरले मैले मणि चोरेको देख्नुभयो? त्यो त देखिनँ। त्यसो भए देख्दै नदेखेको कुरा किन हल्ला गर्नुभयो भनेपछि ल हिँड्नुहोस् मणि खोज्न जाउँ भनेर आज सत्राजित राजासँग मणि खोज्न भनेर जानुहुन्छ। जाँदा जङ्गलमा पुग्नुभयो, भाइ प्रसेनजित मृत अवस्थामा भेटियो। उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो। अब फेरि भगवान्लाई लाग्यो मणि त छैन, मणि कसले लग्यो भनेर हेर्दा एउटा सिंहको पदचिन्ह भेटिएछ। तब सिंहको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा सिंह पनि मृत अवस्थामा भेटियो। अब मणि छैन, त्यसो भए अब यहाँ अरू कुनै पदचिन्ह भेटिन्छ कि भनेर हेर्दा एउटा भालुको पदचिन्ह भेटियो। तब त्यो भालुको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा एउटा विशाल गुफाभित्र भालु प्रवेश गरेको भेटियो। अब भगवान गुफाभित्र प्रवेश गर्न लाग्नुहुन्छ। सत्राजित राजा भन्छन् म त जाँदिनँ, किनभने सिंहलाई मार्ने भालु कति बलवान होला, यस्तो भालुलाई म त जाँदिनँ, मलाई बरु मणि चाहिएन। भगवान भन्नुहुन्छ म चाहिँ जान्छु, तिमीले म 15 दिनसम्म पनि फिर्ता आइन भने चाहिँ म मरे अरे भनेर खबर गरिदिनु है द्वारकामा। तब भगवान गुफामा प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसकेपछि आज जब गुफामा प्रवेश भयो, यता जाम्बवन्त नामका भालुको बसाइरहेछ त्यो गुफामा र जाम्बवन्तकी पुत्रीको हातमा त्यो मणि रहेछ। भगवानले गएर त्यो भालुकी पुत्रीसँग मणि खोज्नुभयो, तर भालुकी पुत्री रुन लागि जोर जोरसँग। तब जाम्बवन्त राजा दौडेर आउँछन्, आएर युद्ध प्रारम्भ गर्छन्। 1 दिन 2 दिन गर्दा गर्दै पुरा 27 दिन बित्यो। यता 15 दिनसम्म फर्केर नआएपछि खबर गरिदिनु भन्नुभएको थियो भगवानले। सबै गएर द्वारकामा खबर गर्छन् कि कृष्ण त उतै गएको गए भए आएनन् फर्केर। रुक्मिणी माता बिलौना गर्दै रुँदै रुँदै गएर गिर्जा गौरी माता समक्ष गएर भन्नुहुन्छ हे गौरी, मेरो सौभाग्य, मेरो पतिदेव जिउँदै हुनुहुन्छ कि मृत हुनुहुन्छ, मलाई सङ्केत दिनुहोस् भन्दा गौरी माता प्रकट भएर रुक्मिणीको निधारमा, निधारदेखि पुरा सिउँदोभरि सिन्दुर लगाइदिनु भयो। तिम्रो सुहाग जीवित हुनुहुन्छ र फर्केर आउनुहुन्छ भनेको कारण रुक्मिणी माताको हर चित्र हेर्नुहोस्, पुरा निधारमा सिउँदो, यो पुरा निधारभरि सिन्दुर लाउनुहुन्छ उहाँ। सुहाग माता त लाउनुहुन्छ, 2 पुरुष भगवान हुनुहुन्छ जसलाई हामी सिन्दुरले पूजा गर्छौँ। को हुनुहुन्छ होला भन्नुहोस् त? 2वटा पुरुष भगवान हुनुहुन्छ, भन्नुहोस् त को होला? एउटा बजरङ्गबली, अर्को गणेश महाराज हो। यी 2लाई हामी सिन्दुर लगाएर पूजा गर्छौँ। गणेशजी जब भगवान शङ्करले शिर छेदन गर्नुभयो तब हात्तीको शिर ल्याएर जोडेपछि माताले अङ्कमाल गरेर रुँदा माताको सिउँदोमा भएको सिन्दुर सबै गणेशजीको सुँडमा लागेछ। अनि माताले आशीर्वाद दिनुभयो कि
हे गणपति, तिमीलाई पूजा गर्दा सिन्दुरले पूजा गरून्, जसले सिन्दुरले पूजा गर्छ उसको मनोकामना पूर्ण हुन्छ भन्नुभएको छ। त्यही भएर गणेशजीलाई सिन्दुर चढाइन्छ। अर्को हनुमानजीलाई चाहिँ किन सिन्दुर चढाइन्छ भने एक दिन सीता माताले सिन्दुर धारण गर्दै हुँदो रहेछ, सिन्दुर लाउँदै हुँदो रहेछ। त्यति बेला हनुमानजी आउनुभयो अनि सोध्नुभयो, माँ जानकी यो सिन्दुर किन लाउनु भएको? तब माँ जानकी भन्नुहुन्छ, मेरो प्रभुलाई साह्रै मनपर्छ सिन्दुर लगाएको। ओहो, सिन्दुर लाएको भगवान् रामलाई मनपर्छ? असाध्यै मनपर्छ। को पतिलाई मन पर्दैन आफ्नो पत्नीले सिन्दुर लगाएको? हर पतिलाई मनपर्छ। त्यसो भए त ब्रह्माण्डका अधिपति हुनुहुन्छ। अब मैया त त्यहाँबाट जानुभयो, जति बाकसमा राखेका सिन्दुर थिए टाउकोदेखि खुट्टासम्म सिन्दुर लाउनु बजरङ्ग बलीले। अनि आएर भगवान् रामलाई भन्नुहुन्छ कि स्वामी, माँ जानकीले त यहाँदेखि यहाँसम्म लाउँदा त त्यति प्रसन्न हुनुहुन्छ, मैले त शिरदेखि पाउसम्म लगाइदिएँ, अब अझ प्रसन्न हुनुहोस् भन्नुभयो। त्यहाँदेखि भगवान् रामले र माँ जानकीले तिमीलाई सधैँ सिन्दुरले पूजनुहोस्, त्यो पनि कसरी? शिरदेखि पाउसम्म। हेर्नुहोस् त, बजरङ्ग बलीको हर मूर्तिमा हेर्नुहोस् पुरा सिन्दुर छ, त्यो पनि कस्तो? पुरै काँचो सिन्दुर, जुन सिन्दुर चाहिँ वास्तवमा हर स्त्रीले लाउनु पर्ने, लाउने सिन्दुर चाहिँ त्यो, तर विवाहको दिन लगाइदिन्छन् होइन, त्यस पछाडि त रातो परिवर्तन गर्छन्, तर विशेष सिन्दुर त्यो छ। र यहाँ यसरी आज 27 दिनसम्म युद्ध प्रारम्भ भयो। तब भगवानले जाम्बवन्तलाई एक मुष्टिका प्रहार गर्नुभएछ। जाम्बवन्तका नसा टुटेछन्। तब जाम्बवन्त भन्न लागे, प्रभु श्री राम भगवानले मात्र यसरी मुष्टिका हान्नुहुन्थ्यो, यसरी प्रहार गर्ने त राम भगवान हुनुहुन्थ्यो, हजुर को हुनुहुन्छ भन्दा म रघुकुलमा रघुनन्दन राम भनेर आएँ, अहिले यदुकुलमा यदुनन्दन कृष्ण भनेर आएको छु, म वही हुँ। तब त जाम्बवन्त चरणमा पर्छन्, प्रभु मबाट भुल भयो, तर मेरो एउटा शर्त छ, यो मणि त म दिन्छु, एउटा शर्त छ। कस्तो शर्त? मेरी पुत्रीसँग विवाह गर्नुहोस्। भगवान हेर्नुहुन्छ, भालुकी पुत्री भालु नै छ, ल हेर्नुहोस् भालु स्वरूपमा छ, तर भगवानले सोच्नुभयो मैले रचना गरेको सृष्टि ठिकै छ, स्वीकार गर्नुभयो, हुन्छ विवाह गर। तब भगवानले जाम्बवतीसँग विवाह गरेर आउँदै हुनुहुन्थ्यो, रुक्मिणी माताले सुन्नुभएछ कृष्णले त अर्को बिहे गरे रे भनेर हल्ला भएछ। माता रुँदै रुँदै श्राप दिनुभएछ। कस्तो श्राप? त्यो स्त्री पक्कै पनि म भन्दा सुन्दरी भएर भगवान् कृष्णले विवाह गरे होला नि, म आज यस्तो श्राप दिन्छु कि जो स्त्री विवाह गरेर ल्याउँदै हुनुहुन्छ त्यो म जस्तै सुन्दरी राम्री होस्। तब त भालुकी पुत्री जाम्बवती त साक्षात श्री लक्ष्मी जस्ती भएर प्रकट भइन्। र यसरी विवाह भएपछि आएर भगवान् कृष्ण मणि लिएर जानुभयो सत्राजित राजा समक्ष। गएर सत्राजितलाई भन्नुहुन्छ, लिनुहोस् हजुरको मणि। सत्राजित राजालाई बडो शरम भयो अनि भन्छन् कि प्रभु मलाई बडो पश्चाताप भयो, प्रयाश्चित गरेर मेरी पुत्रीको कन्यादान हजुरसँग गर्न चाहन्छु। तब आफ्नी पुत्री सत्यभामाको विवाह भगवान् कृष्णसँग गराइदिनुहुन्छ। यसरी 3 विवाह भयो भने अघि रुक्मिणी, जाम्बवती र सत्यभामाको जुन विवाह हजुरले सुन्नुभयो, यमुनाजी, मित्रवन्दा, भद्रा, नग्नजीतिर लक्ष्मणा गरेर 8 पटरानी भगवानका भए भने 16,100 विवाह चाहिँ भगवानले एकैचोटि गर्नु पर्यो। एक भौमासुर नामको दैत्य थियो जो भूमिको पुत्र, उसले वरदान पाएको थियो कि जबसम्म भूमि पृथ्वीले मार्ने आदेश दिन्नन् तबसम्म उसको मृत्यु हुनेवाला थिएन। तब भगवानले सत्यभामालाई लिएर युद्ध गर्न जानुभएछ, किनभने भौमासुरले 16,100 कन्याको अपहरण गरेर कैदी बनाएर राखेको थियो। 1 लाख कन्या बनाएर एकैचोटि विवाह गर्छु भनेर। तर ती 16,100 कन्याले भगवान् कृष्णलाई पुकारे, भन्न लागे, नमः पङ्कजनाभाय, नमः पङ्कजमालिनी, नमः पङ्कज नेत्राय, नमस्ते पङ्कजाङ्ग्रय भनेर स्तुति गरेपछि भगवान् पुग्नुहुन्छ सत्यभामालाई लिएर। तब सत्यभामालाई युद्ध मैदानमा अगाडि लगाइदिनु भयो। किनभने सत्यभामा पृथ्वी माता हुनुहुन्थ्यो।
अब पृथ्वी माताले जबसम्म आदेश दिन्नन् तबसम्म मृत्यु हुनेवाला छैन। त्यही भएर सत्यभामालाई अगाडि लगाइदिएपछि त भौमासुरले तीर हान्न लाग्यो, सत्यभामालाई तीर लाग्न लागेपछि भन्न लाग्नुहुन्छ, स्वामी यसको अन्त्य गरिदिनुहोस्। जब आदेश प्राप्त भयो तब भगवानले गएर भौमासुरको अन्त्य गर्नुहुन्छ र 16,100 कन्यालाई कैदबाट मुक्त गराएपछि भन्नुहुन्छ, जाऊ आफ्नो आफ्नो घर। तब ती 16,100 कन्या भन्छन्, प्रभु सीता जस्ती पतिव्रता नारीलाई यो समाजले छोडेन, हामीलाई यो दैत्यले हरण गरेर ल्याएर कैदी बनाएर राखेको छ, अनि हामी फर्केर घर गयौँ भने हाम्रो विवाह हुन्छ र? हामीलाई कसले विवाह गर्ने? यो समाजले हामीलाई फेरि त्यो स्थान प्रदान गर्ला र? तब भगवान भन्नुहुन्छ, के छ त तिमीहरूको इच्छा भन्दा हामीलाई स्वीकार गर्नुहोस्। भगवानले भन्नुभयो, त्यसो भए ठिक छ, तिमीहरू सबै मेरो रानी भयो, जाऊ द्वारका जाऊ, म विवाह गर्नको लागि तयार छु भन्नुभयो। र 16,108 विवाह गर्नुभयो, 16,108 रूप बनाएर बस्नुभयो, 16,108 महल बनाएर राख्नुभयो रानीलाई। प्रत्येक रानीको दरबारमा भगवान हुनुहुन्थ्यो। कुनै रानीलाई थाहा छैन कि भगवान कुन दरबारमा साँच्चै हुनुहुन्छ। मसँग पनि हुनुहुन्छ, उसँग पनि हुनुहुन्छ, उसँग पनि हुनुहुन्छ, उसँग पनि हुनुहुन्छ, भगवान हर कोहीसँग हुनुहुन्छ। तब यसरी भगवानले 16,108 महल द्वारकापुरीमा निर्माण गर्नुभयो। आज पनि यो महल द्वारकाको समुद्रभित्र जस्ताको तस्तै छ। समुद्रभित्र वैज्ञानिकहरू गए त्यो महल हेर्नलाई, पानीभित्र त्यो महल आज पनि देख्न पाइन्छ। तर पानीभित्र पसेर, किनभने भगवानले जब यो धराधाम छोडेर जानुभयो, भगवानले महललाई जलमा डुबाइदिएर जानुभयो, सब थोक छोडेर जानुभयो। तब आज पनि भगवानको त्यो द्वारकामा दर्शन पाइन्छ। द्वारकाधीश बोल्नुहोस्, द्वारकाधीश भगवानको जय। अब भगवानको प्रत्येक रानीबाट 10-10 पुत्र अनि 1-1 पुत्री भएछन्। अब सम्झिनुहोस् त कति सन्तान भयो होला? 1,11,080 जना पुत्र भएछन्, 16,108 वटी पुत्री भएछन्। यति सन्तान भयो भगवानका। तब यता सन्तान बढ्दै गएपछि एकपटक प्रद्युम्न जो ज्येष्ठ पुत्र थिए, उनका पुत्र थिए एक अनिरुद्ध नामका। यी अनिरुद्धको विवाह भयो रोचनासँग, जो रोचना यहाँ रुक्मीकी पुत्री थिइन्, उनको विवाह हुन्छ। र अघि प्रसङ्गमा यिनैको विवाह फेरि वाणासुरकी पुत्री उषासँग हुन्छ। वाणासुर हजुरले सुन्नु भएको होला, शोणितपुरको राजा थियो। शोणितपुर भनेको अहिलेको थानकोट, बुझ्नुभयो? थानकोट त यहाँ कति काठमाडौँको पनि हुनुहुन्छ नि। अहिलेको थानकोटलाई शोणितपुर भन्छन्। अहिले पनि त्यहाँका पुराना नेवार बस्तीका व्यक्तिहरूलाई सोध्नुहोस्, उहाँहरूले अहिले पनि शोणितपुर भन्नुहुन्छ त्यो ठाउँलाई, थानकोट। त्यहाँको राजा थियो बाणासुर, जो बलिराजाको ज्येष्ठ पुत्र, र उसले त्यहाँ राज्य गर्थ्यो र भगवान पशुपतिनाथको आराधना गर्थ्यो। भोले बाबा बडा प्रसन्न हुनुभएछ र भोले बाबाले भन्नुभएछ, तिमीलाई म के वरदान दिउँ? अब ऊ पनि मोटो बुद्धि भएको दैत्य, मलाई 1,000वटा हात दिनु भनेछ। माग्ने पनि उस्तै। भोले बाबा पनि भोलै हुनुहुन्छ, तथास्तु भनिदिनु भयो। 1,000वटा हात भए। अब त 1,000वटा हात भारी भयो उसलाई, कता राख्नु कता हिँड्नु बडो गाह्रो भयो, कष्ट भयो। फेरि भोले बाबा पुकारेछ, प्रभु यो हात त मलाई धेरै भयो, अब के गर्नु? त्यसो भए भगवान कृष्णले आएर तिमीलाई यी हातहरूको सबै अन्त्य गरिदिनुहुन्छ। ढुक्क हो, एक दिन त्यो दिन आउँछ भनेको कारण आज उनै वाणासुरकी पुत्री उषाले एक दिन स्वप्नमा देखिछिन् अनिरुद्धसँग विवाह भएको। अनि उज्यालो भएपछि आफ्नै मित्र चित्रलेखा नामकी मित्रलाई भनेछिन्, सखीलाई, कि मैले त सपनामा मैले पति वरण गरेँ, ती व्यक्ति को हुन्? मलाई उनीसँग विवाह गर्नु छ। किनभने यो देवी भागवतको प्रसङ्गमा पनि आउँछ, स्वयं पार्वती माताले उषालाई भन्नुभएको छ कि स्वप्नमा जसलाई देख्छौ उनीसँग विवाह गर्नु, उनी साक्षात् भगवान शङ्करको रूप समान हुन्छन् भनेको छ।
तब उषाले भन्छन् चित्रलेखालाई, मलाई उनीसँग विवाह गर्नु छ। तब को हुन् त तिनी? चित्र कोर्न थालिन् चित्रलेखाले। सबै रघुकुलका व्यक्तिको चित्र कोरिन्, कसैको होइन। यदुकुलको कोर्न लाग्दा जब अनिरुद्धको कोरिन्, तब उहाँ नै हो भनेपछि त्यसो भए आज रात्रि सुतेको समयमा म लिएर आउनेछु भनेर आज रात्रिको समयमा चित्रलेखा गइन् र ओछ्यान सोध्दै उठाएर ल्याइछन्। किनभने चित्रलेखा मायावी थिइन्। मायावी चित्रलेखाले ल्याएर उषाको कक्षमा ल्याएर अनिरुद्धलाई राखिदिन्। बिहान भयो, अचम्मित भए अनिरुद्ध, म कहाँ आएँ? तब उषाले सम्पूर्ण वृत्तान्त बताउँछिन्। बताएर हाँस्न के लागेका थिए, यता वाणासुरले थाहा पाएछ कि पुत्रीको कक्षबाट पुरुषको आवाज आउँदैछ। गएर अनिरुद्धलाई लगेर कैदी बनाएर राख्यो। यता नारदजी पुग्नुभएछ भगवान् कृष्ण समक्ष अनि भन्नुहुन्छ कि प्रभु हजुरका त सन्तान धेरै, अनिरुद्ध कहाँ छन् अहिले भनेको थाहा छैन भन्नुभयो भगवान्। अनिरुद्धलाई त वाणासुरले कैदी बनाएर राखेको छ। उषासँग विवाह गर्नको लागि यहाँबाट उहाँ पुगेका अनिरुद्ध आज कैदी बने भनेपछि भगवान् कृष्ण आज युद्ध गर्न भनेर पुग्नुभयो शोणितपुर। थानकोट आइपुग्नुभयो भगवान् कृष्ण र त्यहाँ आएर युद्ध प्रारम्भ हुन्छ। युद्ध जब प्रारम्भ भयो तब भगवान् शङ्करलाई पुकारे बाणासुरले, किनभने जब जब तिमीलाई कष्ट पर्छ मलाई पुकार्नु भन्नुभएको थियो। भगवान् भोलेनाथ प्रगट हुनुहुन्छ। भोले बाबा र भगवान् कृष्णको युद्ध प्रारम्भ भयो। अब यहाँ न हार हुन्छ न जित हुन्छ। अब के गर्ने? तब भगवान्ले बुझ्नुभएछ यही मौका हो भनेर निद्रा अस्त्र छोडिदिनु भएको भोले बाबालाई। भोले बाबा जमाई काट्न लाग्नुभयो, हाई गर्न लाग्नुभयो। तब नन्दी भृङ्गी आएर सबैले बाघको त्यो चर्मलाई ओछ्याइदिए भगवान् शुक्ला गर्नुभयो। यता भगवान् कृष्ण गएर बाणासुरको 1000 हात मध्ये 996 वटा हात काटिदिनु भयो। 4 वटा मात्र हात राखिदिनु भयो। तब त्यति बेला भगवान् भोलेनाथको निद्रा खुल्छ अनि भन्नुहुन्छ, प्रभु हजुर अन्त्य गर्नुहुन्छ अब यसको? भन्दा होइन, बलि जस्तो परम भक्तको पुत्रलाई म कसरी वध गर्न सक्छु? यो त मेरो पार्षद भयो। तब त तुरुन्तै उषा र अनिरुद्धको विवाह हुन्छ। र यसरी अघि प्रसङ्गमा अब भगवान्ले यता नारदजी घर घरमा गएर गृहस्थ धर्मको भगवान्ले गर्नुभएको गृहस्थ धर्म हेर्नुहोस्। हजुरहरू कति भाग्यमानी हुनुहुन्छ भने नि 4 वटा आश्रम छन्। एउटा ब्रह्मचारी आश्रम, एउटा गृहस्थ आश्रम, एउटा सन्यास आश्रम, अर्को वाण आश्रम। यी 4 आश्रम मध्ये हेर्नुहोस्, जो ब्रह्मचारी छ, जो गृहस्थी छ, जो सन्यासी छ अनि वान प्रस्थान भनेको जो फकीर भएर हिँडेको छ, यी 4 मध्ये पनि सबैभन्दा भगवान्लाई प्रिय चाहिँ गृहस्थ आश्रम हो। जो गृहस्थमा बसेर पनि घरका व्यक्तिहरूको सेवा गरेर पनि भगवान्लाई स्मरण गर्न सक्छ, त्यो भक्त मेरो लागि प्रिय हुन्छ भन्नुहुन्छ। एकान्तमा गएर त जसले पनि गर्छ नि, तर जो गृहस्थमा बसेर आफ्नो धर्म निभाएर पनि जसले भगवान्को पूजन गर्छ, स्मरण गर्छ, ध्यान गर्छ, त्यो भक्त मेरो लागि प्रिय छ भन्नुहुन्छ। र यहाँ भगवान् आएर पनि गृहस्थ धर्म अँगाल्नु भयो। गृहस्थ आश्रममा हुनुहुन्छ भगवान्। नारदजी गएर घर घर हेर्नु भएछ। प्रत्येक घरमा भगवान् देखेर दङ्ग पर्नु भएछ नारदजी। ओहो, भगवान्को लीला त परम्पार छ। तब यता भगवान् अब जरासन्धको उद्धार गर्न अर्जुन र भीमलाई लिएर जानुहुन्छ र भीमको हातबाट जरासन्धको जो कंसका ससुरा थिए उनको उद्धार गर्नुभयो। भीमसेनले जरासन्धको मुकुट अति राम्रो लाग्यो भनेर लिएर आए। त्यही मुकुट राखेका थिए। परीक्षितले त्यही मुकुट लगाएर शिकार खेल्न जाँदा 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएको थियो। यसरी जरासन्धको उद्धार गरे पश्चात युधिष्ठिरजीको यज्ञ समापन गर्नुहुन्छ र महाभारतको युद्ध समापन गराउनुहुन्छ र बलरामजी जानुहुन्छ तीर्थयात्राको लागि। तब जहाँ 88,000 ऋषि बसेर कथा सुन्दैछन् त्यहाँ पुग्नुहुन्छ। अब हेर्नुहोस् है, यो व्यासको मर्यादा कस्तो छ सुन्नुहोस्। अब यहाँ बलरामजी पुग्नुभयो 88,000 ऋषिहरूको ठाउँमा
अनि सुतजी चाहिँ कथा सुनाउँदै हुनुहुन्छ। तब कोही विशिष्ट अतिथि आयो भने हामीले के गर्नुपर्छ? उठेर नमन गर्नुपर्छ। अब बलरामजी जस्तो विशिष्ट अतिथि आएपछि 88,000 ऋषिहरूले उठेर नमन गरे। तर यो व्यासको मर्यादा कस्तो छ भने यहाँ बसेर यस्तो गर्न पाइँदैन, यस्तो गर्न मात्रै पाइन्छ। ल हेर्नु मर्यादा, बुझ्नुभयो नि? यो नमस्कार होइन, आशीर्वाद दिने स्थान। यहाँ चाहे राजा आओस्, चाहे मन्त्री आओस्, चाहे राष्ट्रपति आओस्, चाहे जो आओस्, यो स्थान त्यति उच्च मानिएको छ। अनि जो व्यासमा वरण भएर बस्यो, जो कर्ता भएर सुरुवात गर्यो, नानीमुखी श्राद्ध गरेर भने अब घरभित्रै कसैको देहान्त भयो भने पनि जुठो लाग्दैन है। हेर्नुहोस्, बुझ्नुभयो नि? अब कथा सकिन्छ अनि के गर्नुपर्छ अनि गर्ने। कथाभरि अब कुनै छैन। अब हेर्नुहोस् त, यति त भयो। अब व्यास, स्वयं व्यासको मृत्यु भयो भने चाहिँ नि त भन्नु, कथा हुँदैछ, हुँदा हुँदै स्वयं व्यास हुन पनि सक्छ, भगवानको इच्छा हो नि, हाम्रो हातमा त छैन। व्यासकै चाहिँ मृत्यु भयो भने के गर्ने भन्दा उपव्यासले भनेर भए पनि कथाको विश्राम गराउनुपर्छ। 7 दिन पूर्ण गर्नै पर्छ। ल हेर्नुहोस्, यहाँ कसैलाई केही भएर केही रोकटोक हुँदैन। यो कथा रोकिँदैन। सुरु भएपछि जबसम्म अन्त्य हुँदैन तबसम्म रोकिनेवाला छैन। यस्तो कथा। अनि सुतजी बसेर कथा सुनाउँदै हुनुहुन्छ। बलरामजी आउनुभयो, सबैले उठेर नमस्कार गरे। बलरामजीलाई क्रोध आएछ, यो सुतजी यति सानो बालक भएर मलाई नमस्कार नगर्ने भनेर कुसको टुक्रा प्रहार गरेर अन्त्य गराइदिनु भयो व्यासले। अब ऋषिमुनि भन्छन् कि प्रभु, व्यासको त मर्यादा हुन्छ, कसरी हजुरलाई उठेर नमन गर्न सक्ला? अब हामीले कथा कसरी सुन्ने? त्यसो भए सुतका पुत्र छन् रोमहर्षण, उनले बसेर अब कथा सुनाउँछन् भने पश्चात आज यसरी सुतका पुत्रले आएर कथा प्रारम्भ गर्छन् र कथालाई पूर्णता दिन्छन्। यो व्यासको नियम हो। कति व्यासहरू त बिचमै त्यो गलत हो, पूर्ण गर्नुपर्छ 7 दिनको कथालाई। र यहाँ अब आउँछ सुदामा चरित्र, जो भगवानको परम भक्तको चरित्र हो। यो सारांशमा म कथा भन्छु र अन्तमा हामी झाँकी हेर्नेछौँ, दर्शन गर्नेछौँ। सुदामा चरित्र जो भगवानको अति सुन्दर कथा मध्ये एक परम भक्तको कथा हो सुदामा। भक्त बन्ने इच्छा छ भने सुदामा जस्तो बन्नु रे। हेर्नुहोस्, सुदामा भगवान कृष्णको अनन्य भक्त थिए, परम भक्त। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, केवल भगवानको नाम उच्चारण गर्ने यस्ता सुदामा। उनकी पत्नीको नाम थियो सुशीला। अब सुशीला जस्तो नाम त्यस्तै स्वभाव थियो सुशीलाको पनि, अत्यन्तै सुशील। हेर्नुहोस्, नाम राख्दा नि, सन्तानको नाम राख्दा भगवानकै नाम राख्नु रहेछ केसम्म। किनभने हामी जति पटक सन्तानलाई बोलाउँछौँ त्यति पटक कसको नाम आयो? कसको नाम आयो? भगवानको नाम आयो। सकिन्छ भने भगवानकै नाम राख्नु रे। अहिले चाहिँ एकदम विदेशी नाम राख्ने चलन प्रचलन छ, त्यसले केही उपलब्धि दिनेवाला छैन। त्यो राखिहाले पनि बोलाउने नाम चाहिँ भगवानकै राख्नुहोस्, ताकि बिहानदेखि बेलुकासम्म भगवानको नाम मुखबाट निस्किरहोस्। प्रेमले बोलाए पनि भगवानकै नाम राखिदिनुहोस्। काले भने पनि कन्हैया भने पनि कृष्णकै नाम हो, राधा भने पनि राधा रानीकै नाम हो, ए राधे भने पनि, सीता भने पनि, अनेक नाम छन्, मन्जरी भने पनि। भगवानको नाम सहस्र नाम पल्टाएर हेर्नु त, हजुरले राखेका ती अङ्ग्रेजी नामभन्दा कति सुन्दर नाम रहेछन् त्यहाँ। कहिले नसुनेका कति दिव्य दिव्य नामहरू छन् त्यहाँ। भगवानको नाम राख्नुहोस्, बार बार बोलाउँदा पनि भगवानकै नाम उच्चारण हुन्छ। र यहाँ सुदामा परम भक्त, जो भगवानको अति परम भक्त थिए, उनले एक दिन सुदामाको घरमा
कोही भिक्षाटन गर्न आएछ। अब सुदामा स्वयं भिक्षा गरेर पान गर्ने व्यक्ति, 2-4 घर माग्ने अनि त्यसैलाई जे जस्तो बन्छ पकाउने, सबै मिलेर खाने। सन्तान थिए। एक दिन एक भिक्षुक आउँछन् र भिक्षुक आएर भिक्षान्देही भने त्यति बेला सुशीला माता भन्नुहुन्छ, मेरो घरमा केही छैन, म के भिक्षा दिउँ? तब ती भिक्षुक भन्छन्, सुशीला, जसको मित द्वारकाधीश छन् उनलाई तिमी घरमा केही छैन भन्छौ? यो त बडा गलत हो। घरमा भिक्षा माग्न आएको व्यक्तिलाई कहिल्यै पनि खाली हात नपठाउनु। हेर्नुहोस्, यो स्वभाव है, यो बुझ्नुपर्ने कुरा छ। हजुरको घरमा कहिल्यै पनि कोही ब्राह्मण आए, कोही गुरु आए, हेर्नुहोस् कहाँ कहाँ जाँदा कसलाई भेट्दा खाली हात भेट्नु हुँदैन रे। सुन्नुहोस् है, कसलाई भेट्दा खाली हात भेट्नु हुँदैन भनेको छ भने शास्त्रले पहिलो राजालाई भेट्न जानु छ भने खाली हात नभेट्नु। दोस्रो गुरु, जसलाई गुरु सम्झिनु भएको छ, उहाँलाई भेट्न जाँदा कहिल्यै खाली हात नजानु। केही छैन भने घरमा चिनी त होला नि, चिनी पोको पारेर लान सकिन्छ? सकिन्छ नि है। अलिकति केही कोसेली त घरमा केही न केही त होला। खाली हात होइन, जे सकिन्छ आफूले चढाउन सक्ने थोरै द्रव्य पैसा र केही आफूले अर्पित गर्नुहोस्। कहिल्यै खाली हात नभेट्नु होला। गुरु। तेस्रो जोगी सन्यासी जो सन्त महापुरुष छन् तिनीहरूलाई भेट्दा कहिल्यै खाली हात नभेट्नु। र अन्तिम छोरीको घर जाँदा कहिल्यै खाली हात नजानु। हेर्नुहोस्, यी 4 स्थान भनेको छ। राजालाई भेट्दा, गुरुलाई भेट्दा, सन्त महापुरुषलाई भेट्दा र छोरीको घर जाँदा कहिल्यै खाली हात जानु हुँदैन। यी 4 ठाउँमा। र घरमा आएको व्यक्तिलाई कहिल्यै खाली मुख नपठाउनु रे। बुझ्नुभयो नि? केही छैन भने पानी त छ, पानी छैन घरमा, 1 गिलास पानी भए पनि पिलाएर पठाउनु। खाली मुख कहिल्यै नपठाउनु। यो स्वभाव संस्कार हो, शास्त्र भन्दछ। अब घरमा आएको भिक्षुक केही छैन भनिन् सुशीलाले, तब भिक्षुक भन्छन्, हे सुशीला, तिमीले यसरी केही छैन भन्यो भने तिम्रो पतिले गरेको पुण्य पनि क्षीण भएर जान्छ। जसको मित्र स्वयं द्वारकाधीश हुन्, यस्तो नभन भनेपछि आज सुशीला जब त्यो कानमा सुन्छिन् कि द्वारकाधीश त मित्र हुन्, दौडी दौडी गइन्। गएर भन्छन्, स्वामी, हजुरको मित्र द्वारकाधीश? तब बडो प्रसन्नले भन्नुहुन्छ, हो नि, मेरो मित्र हो द्वारकाधीश। त्यसो भए प्रभु, हजुर द्वारका गएर केही मागेर ल्याउनुहोस्। म त बरु 10 ठाउँ साडी च्यातेको छ टालेर लगाउँला, तर म मेरा सन्तानलाई के दिउँ? यी मेरा सन्तानलाई त कमसेकम मिठो खुवाउन सकौँ, थोरै राम्रो लगाउन सकौँ। तब यता सुदामा महाराज भन्नुहुन्छ, म कसरी खाली हात जाउँ? जबकि यी 4 स्थानमा कहिले खाली हात जानु हुँदैन। उनी त द्वारकाका अधिपति, त्यसमा पनि ब्रह्माण्डका अधिपति, यस्ताकोमा कसरी खाली हात जाउँ? तब सुशीलाले 4 घर मागेर कनिका लिएर आइछन्। अनि फाटेको एक वस्त्रमा पोको पारेर भनिछन् कि यो कनिका लिएर जानुहोस्। आज त्यो 4 घर मागेको कनिका यति पोको पारेर त्यही थैलो बोकेर आज स्वयं सुदामा महाराज द्वारकातर्फ लाग्नुहुन्छ। भगवान कृष्णले थाहा पाउनुभयो। भगवान कृष्णले थाहा पाइसके पश्चात राति जङ्गलमा सुकला गरेका सुदामालाई राति नै मायावीले द्वारकाको महल अगाडि ल्याएर राखिदिन्छन्। बिहान उठ्नुहुन्छ त हेर्नुहुन्छ बडो बडो महल छन्। ओहो, म कहाँ आइपुगेँ भनेर द्वारमा गएर द्वारपालेलाई सोध्नुहुन्छ। तब द्वारपालेलाई सोध्नुहुन्छ, द्वारपालेले भन्छन्, यही हो द्वारकाधीश।
त्यसो भए यहाँ कन्हैया कहाँ बस्छन् त? द्वारपाले भन्छ नि हामी त कन्हैयालाई त जान्दैनौँ, को कन्हैया? मेरो मित्र कन्हैया। अब त्यो मित्र कन्हैया भनेर कसरी चिन्नु? भगवान कृष्णको नाम छ यहाँ। तब उनी द्वारकाधीश कृष्ण भगवान जो श्री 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 1008 द्वारकाधीश हुनुहुन्छ, तब उनै मेरो मित्र हो भनेपछि आज अचम्मित भएर हेर्छन् द्वारपाले। किन? यस्तो पनि कोही मित्र हुन्छ जसको शिरमा पगडी छैन, फाटेको धोती लाएको छ, हातमा झोली माला लिएको छ, वृद्ध अवस्थाको ब्राह्मण छ, मित्र हो भन्छ। कसको? त्यो पनि द्वारकाधीशको। पत्याएनन् कसैले, भित्र जानै दिएनन्। तब धेरै बिन्ती गर्नुभयो, सुदामा, म मित्र सुदामा आएको छु, उज्जैन नगरीबाट मेरो आगमन भएको छ, बताइदेऊ न। तब द्वारपाले भन्छन् ठिकै छ। धेरै जिद्दी गर्नुभयो, गएर म खबर चाहिँ गरिदिन्छु भन्नुभयो। तब गएर सुदामा महाराजलाई त्यही द्वारमै बस्ने आग्रह गरेर भित्र जान्छन्। गएर भन्छन् प्रभु, हजुरलाई एक मित्र भेट्न आउनु भएको छ। भगवान कृष्ण हुनुहुन्छ सिंहासनमा विराजित, रुक्मिणी सत्यभामा सबै पङ्ख हम्काएर बसेका छन्। तब द्वारपालेले भने कि प्रभु, तिनी हेर्दा पनि अत्यन्तै वृद्ध, शिरमा पगडी छैन, फाटेको वस्त्र लगाएका छन्, अनि हजुरलाई मित्र हुँ भन्छन्। के नाम भन्छन् त तिनले? भन्दा नाम त तिनले सुदामा भन्छन्। भनेपछि भगवान यति प्रफुल्लित हुनुभयो कि त्यहाँबाट मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भन्दै शरीरमा भएको पिताम्बर वस्त्र पनि बाटोमै झर्यो, चरणमा चरण पादुका पनि नलगाइकन नाङ्गो पाउ भगवान दौडी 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 गएर सुदामालाई गएर अङ्कमाल गर्नुहुन्छ। मेरो मित्र सुदामा, हजुर आउन किन विलम्ब गर्नुभयो? हे मित्र। तब बडो प्रसन्नताका साथ सुदामालाई लगेर भगवानले आफ्नो जुन सिंहासनमा बस्नुहुन्थ्यो त्यही सिंहासनमा राख्नुभयो। तब ए रुक्मिणी, ब्राह्मण देव आउनु भएको छ, चरण प्रक्षालन गर्नु छ, जाऊ गएर जल लिएर आऊ भनेर पठाउनु भयो। रुक्मिणीले जल ल्याउनलाई ढिलो गरिन्। भगवानले जब सुदामाको चरण देख्नुभयो, भगवानको आँखाबाट आँसु झर्यो। मित्र, हजुरका चरणमा त काँडै काँडा बिजेका रहेछन्, यो काँडा म निकाल्दिन्छु है भनेर मुखले टोकेर काँडालाई निकाल्नुहुन्छ। कस्तो ब्राह्मण होला जसलाई भगवान आज आफ्नो आँखाको आँसुले चरण प्रक्षालन गर्नु। कस्तो भक्त होला सुदामा, जो भगवानलाई याद गर्ने त धेरै छन् यो संसारमा, भगवानलाई सम्झेर आँसु बगाउने त धेरै छन् यो संसारमा, तर यस्तो भक्त जसलाई भगवान आज देखेर आँखाबाट आँसु झार्नुहुन्छ। कस्तो भक्त! भक्त होस् त सुदामा जस्तो, जसलाई देखेर पनि भगवान आँखाबाट आँसु झार्नुहुन्छ। मित्र, हजुर यो चरण देखेर बडो विलाप गर्नुभयो। आज यो देखे पश्चात तब यता रुक्मिणी माता अचम्बित हुनुहुन्छ। कस्तो मित्र आएछन्, यो कहिले नदेखेको, नचिनेको, कहिले नभेटेको मित्र आज आएर, त्यो पनि भगवान कृष्ण स्वयं आफ्ना आँखाबाट झरेको जलले चरण प्रक्षालन गर्ने कस्तो परम मित्र होला। तब भगवान भन्न लाग्नुहुन्छ, स्नान गराउन लाग्नुभयो, सुदामाको बडो सुन्दर वस्त्र धारण गराउनुभयो। तब मित्र, हजुरलाई याद छ हामी गुरुकुलमा बस्दा एक दिन गुरुआमाले हामीलाई चना दिनुभएको थियो। हजुरले त्यो चना पछि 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 बसेर एक्लै पान गर्नुभयो, याद छ? सुदामा भन्नुहुन्छ त्यही एक्लै चना खाएको कारण त लक्ष्मी माता मसँग रुष्ट हुनुभयो।
त्यही भएर मेरो घरमा कहिले प्रवेश गर्नु भएन। तर धन्य हो लक्ष्मी माता, हजुर भएको भए सुख शैलले म बिर्सिन सक्थेँ होला। कन्हैयालाई हजुर नभएको कारण धेरै याद आउँछ। हेर्नुहोस्, भगवानसँग प्रार्थना गर्नु कि प्रभु बेला बेला थोरै थोरै दुःख चाहिँ दिइरख है, किनभने जब जब दुःख आउँछ नि तब तब बडा तिम्रो याद आउँछ, बडो याद आउँछ तिम्रो। जब जब सुख आउँछ म मेरै भरोसा छैन कि म तिमीलाई भुल्न सक्छु। त्यही भएर मलाई सम्हाल, मलाई सम्हाल। र प्रभु कहिल्यै पनि यो हृदयमा जुन प्रेम छ यो माया कहिले नमार भनेर भगवानसँग प्रार्थना गर्नुहोस्। हे कृष्ण हजुरले त माया मार्नु भो। हामी पनि प्रार्थना गरौँ कि हे प्रभु त्यो सुदामालाई त यति कृपा वर्षाउनु भयो, हामीमा पनि माया नमारिकन कृपा वर्षाइदिनुहोस् है। प्रार्थना गरौँ। हे कृष्ण हजुरले त माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो। माया मार्नु भो कृष्ण एक्लै पार्नु भो। माया मार्नु भो कृष्ण एक्लै पार्नु भो। माया मार्नु भो कृष्ण माया मार्नु भो। माया मार्नु भो कृष्ण माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो। कानमा कुंडल सिरमा मुकुट क्या राम्रो टल्केको। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको। कानमा कुंडल सिरमा मुकुट क्या राम्रो टल्केको। गोपिनी सबलाई छनेर कृष्ण कहाँ छो लुकेको। गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। हे कृष्ण हजुरले त माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो। हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको। यसरी तडपाई कतिन्जेल तिमी बस्न हो सकेको। यसरी तडपाई कतिन्जेल तिमी बस्न सकेको। हे कृष्ण हजुरले त माया मार्नु भो। हे
हजुरले त माया मर्नु भो माया मर्नु भो कृष्ण एक्लै पार्नु भो माया मर्नु भो कृष्ण एक्लै पर्नु भो हे कृष्ण हजुरले त माया मर्नु हे कृष्ण हजुरले त माया मर्नु भो हे कृष्ण हजुरले त माया मर्नु हे कृष्ण हजुरले त माया मर्नु भो भक्तवत्सल भगवान को जय श्रीमद् भागवत महापुराण को जय हामी पनि प्रार्थना गरौँ कि सुदामा जस्तो भक्ति हामीलाई प्राप्त होस्। यसरी आज भगवानले सुदामासँग कुरा गर्दा गर्दै जब भन्नुहुन्छ कि मेरो लागि सुशीला भाउजूले केही पठाउनु भएको छ, सुदामा महाराज छुपाउनुहुन्छ, लुकाउनुहुन्छ, किनभने यत्रो बढी मानको बङ्गला छ, दरबार छ, यति धेरै दास दासी छन्, अनि मैले 4 घर मागेर ल्याएको कनिका कसरी दिउँ, कसरी दिन सक्छु? तब काखी मुनि चेपेर लुकाएर राख्नु भएको भगवानले भन्नुहुन्छ कि मित्र, यो दायाँ तर्फको काखी त बडा उच्च उच्च देख्छु त केही छ यहाँ? हजुरको त लुकाएर खाने बानी छ। पहिला पनि गुरुआमाले दिएको चना लुकाएर खानुभयो, अब पनि फेरि मेरो भाउजूले दिएको मिठो प्रसादी पनि लुकाउनु भएको छ कि? तब त्यति बेला यता सुदामा मुख लुकाउन खोज्छन्। भगवानले हतार हतार काखी मुनिबाट पोको निकालेर खोलेर 1 मुठी पान गर्नुभयो र माथिको 1 लोक प्रदान गर्नुभयो। दोस्रो मुठी पान गर्नुभयो, दोस्रो लोक प्रदान गर्नुभयो। फेरि तेस्रो मुठी पान गर्न लाग्नु भएको रुक्मिणी माताले हात च्याप्पै समाउनु। मनमनै भन्नुहुन्छ, प्रभु 3वटै लोक दिएपछि हामी सुदामा बन्ने फेरि? सबै त दिनु न, आँट्नुभयो त हजुरले त भनेपछि त्यसो भए ल ठिक छ, ल यो जुन प्रसाद छ यो सबैलाई बाँडिदेऊ भन्नुभयो र सबैलाई बाँडिदिनुहुन्छ। यता सुदामा महाराजलाई थाहा छैन कि भगवानले यसरी प्रदान गर्नुभएको छ। तब थाहा छैन, समय भयो, अब म फर्किन्छु भन्नुभयो, फर्किनुभयो। गएर सुशीला माताले जब आफ्नो स्वामी आएको देख्नुभयो तब आरतीको थाली लिएर महलबाट आउनु हुँदो रहेछ। यता सुदामा महाराज चाहिँ हेर्नुहुन्छ, मेरो घर कुटी त यहीँ थियो, यहाँ त बडे मानको महल बनेछ, कहाँबाट बन्यो यो महल हेर्नुहुन्छ। तब सुशीला महारानी आरतीको थाली लिएर आउनुभयो, सुदामा महाराज भाग्नुहुन्छ, कसकी पत्नी आइन् मेरो पछि पछि भन्ने। तब स्वामी म सुशीला भनेपछि यसो हेर्नुहुन्छ त अचम्मित हुनुभयो, कसरी यस्तो भयो? हजुर जब उता जानुभयो यता भगवान कृष्ण आउनु भएको थियो। यो सबै भगवान कृष्णको देन हो भने पश्चात यता सुदामा महाराज बडो दङ्ग पर्नुहुन्छ। तर सुदामा महाराजले कहिल्यै पनि महलमा बस्नु भएन, कुटी बनाएर महलको छेउमा नै बस्नु हेर्नुहोस्। कस्तो हुनुहुन्थ्यो होला सुदामा महाराज? के भन्नुहुन्छ? त्यो सुखले फेरि मैले भगवान बिर्सिनेको हुँ कि मेरो भगवानलाई म नबिर्स्यौँ। त्यही भएर बेला बेला भगवानसँग भन्नु रे कि साना साना दुःख आइरहन् ताकि प्रभु मलाई तिम्रो याद आउँछ, म तिमीबाट टाढा हुन चाहन्न। त यो भावना आज स्वयं सुदामा महाराजको थियो। यसरी भक्तको कथा सुनाउनु भने अघि कुरुक्षेत्रमा सबैको भेट हुन्छ। अर्जुन र सुभद्राको विवाह भगवानले सम्पन्न गराउनुहुन्छ र भस्मासुरको अन्त्य गर्दै यता भौमा पुरुषको उद्धार गरेर भगवानलाई अब श्राप प्राप्त हुन्छ। भगवान यो धाम छोडेर सो धाम जाने बेला भयो, भगवानको सो धाम आफ्नो धाम जाने बेला भयो। तब यदुवंशलाई श्राप पर्छ। के सन्त महापुरुषहरू आउनुहुन्छ, आएको बेलामा साम्ब आउँछन्। आएर साम्बले के भन्छन् भने कपडाले लपेटेर पेट ठुलो बनाएछन् र गएर सन्तलाई भनेछन्, महाराज म गर्भवती छु, अब मेरो कुन सन्तान जन्मिन्छ हेर्नुहोस् हेर्नुहोस् भनेर जिस्किएछन्। यता सन्तलाई लाग्यो साँच्चीकै हो भनेर हेर्दा त
यो त झिस्किएको रहेछ भनेर श्राप दिएछन्। तिमीले जुन कपडा लपेटेको छौ त्यो कपडा एक मुसल प्रगट हुन्छ र त्यही मुसलले यदुवंशीको विनाश होस्। यस्तो श्राप प्राप्त भएपछि आत्तिएर कपडा खोल्दा त बडे मानको मुसल छ। त्यो मुसललाई घोट्न लागे, घोट्दा घोट्दै त्यसबाट झरेको धुलोबाट एरिका नाम गरेको घाँसको प्रगट हुन्छ र एरिकामा एक आपसमा लडेर सम्पूर्ण यदुवंशीहरूको विनाश हुन्छ। अनि त्यो घोट्दा घोट्दै थोरै टुक्रा चाहिँ बाँकी भएछ। त्यो थोरै टुक्रालाई समुद्रमा हाल्दैछन्। समुद्रमा एउटा माछाले निलेछ। त्यो माछालाई एउटा माझीले भेटेछ र त्यो माझीले एउटा त्यो फलामलाई चाहिँ एउटा यक्षलाई दिएछ जो तीर बाण प्रहार गर्थ्यो। त्यो तीरको अगाडिपट्टि चुच्चोमा त्यही फलाम लगाएर तीर बनाएछ त्यसले र त्यही फलामको तीर बोकेर त्यो व्यक्ति आज वनमा शिकार खेल्न गएको। भगवान पनि अब सोच्नुभयो सबै भगवानको धाम गए, म पनि मेरो धाम जान्छु भनेर एउटा वृक्षको तल चरणमाथि चरण राखेर सुत्नु भएछ। यता त्यो भिल्लले भगवानको चरणलाई मृगको कान जस्तो देखिन्छ र प्रहार गरेको त भगवानको चरणमा लाग्यो। भगवानको आँखाबाट आँसु झर्न लाग्यो। तब भिल्ल गएर भन्छ, प्रभु मलाई माफ गर्नुहोस्, गल्ती भयो। भगवान भन्नुहुन्छ, मेरो दिन नै आजसम्मको थियो, त्यही भएर म अब यहाँबाट जाँदैछु, म मेरो धाम जाँदैछु। अनि तिमी अरू कोही होइन, तिमी सुग्रीवको दाजु बाली हो। तिमीलाई मैले पूर्व जन्ममा लुकेर प्रहार गरेको थिएँ। तिम्रो इच्छा थियो कि अर्को जन्ममा म तपाईँलाई लुकेर प्रहार गर्छु, त्यही भएर यो जन्ममा मैले तिम्रो इच्छा पुरा गरिदिएँ। तिमीले मलाई लुकेर प्रहार गर्यौ। तब यसरी भगवान अब स्वधाम गमन हुनुभयो। यता अब भगवान स्वधाम गमन भए पश्चात दत्तात्रेयजीका गुरुहरूको वर्णनको प्रसङ्ग आउँछ। दत्तात्रेय गुरुका 24 गुरुको वर्णन छ। हेर्नुहोस्, जीवनमा हजुरहरूले कस कसले गुरु बनाउनु भएको छ? कस कसले बनाउनु भएको छ? हात उठाउनु र 2-4 जना हुँदो रहेछ। हजुरहरूलाई पनि म आग्रह के गर्छु भने जीवनमा एउटा गुरु बनाउनुहोस्, अवश्य बनाउनु होला। एउटा मन्त्र चाहिँ अवश्य लिनुहोस्, चाहे गायत्री मन्त्र होस्, चाहे देवी मन्त्र होस्, चाहे लक्ष्मी मन्त्र होस्, चाहे दीक्षा मन्त्र होस्। गुरु चाहिँ एउटा बनाउनुहोस् जीवनमा। अनि गुरु पूर्णिमाको दिन गुरुलाई भेट्न जानुहोस्। गुरु यस्तो बनाउनुहोस् ताकि हजुरका प्रश्नका समस्याका समाधान गर्न सकुन्। यस्तो गुरु यस्तो बनाउनुहोस् ताकि कमसे कम पनि गुरु पूर्णिमाको दिन एकपटक भेट्न सकियोस्। गुरु यस्तो बनाउनुहोस् ताकि जीवनमा कहिले काहीँ उतार चढाव आउँदा हजुरको हात समातेर हजुरलाई हिँडाउन सकुन्। गुरु त्यस्तो बनाउनु। गुरु हेर्नुहोस्, जिसके जीवन में गुरु नहीं उसके जीवन सुरु नहीं भनेको छ शास्त्रले। सुरु नै छैन अरे, किनभने गुरु बिना त ज्ञान मिल्दैन भनेको छ। गुरुले मन्त्र दिनुहुन्छ, एउटा मन्त्र हुन्छ। हजुरहरू हेर्नुहोस्, सबै किसिमका मन्त्र यहाँ त अब सबैले चाहिँ सात्विक भोजन गर्नै हुन्छ भन्ने पनि छैन नि। कसैको आफ्नो आफ्नो इच्छा छ। कसैले भन्नुहुन्छ अब जन्मैदेखि त खुवाइदिए, छोड्नै सकेको छैन। दिएकै हो, कोच्याइदिएकै हो। त्यो बच्चालाई के थाहा हुन्छ र? होइन त, थाहा हुँदैन नि त बच्चालाई। त दिएकै हो भने छोड्न बडो गाह्रो हुन्छ। त्यस्तो व्यक्तिले पनि मन्त्र लिन मिल्छ भन्नुहुन्छ नि, मिल्छ। त्यस्ताको पनि मन्त्र हुन्छ, तर नित्य त्यो मन्त्र चाहिँ कमसे कम लिनुहोस्। लिएर एक गुरु बनाउनुहोस्। गुरु बनाएर जीवनलाई धन्य बनाउनु। दत्तात्रेय ऋषिले 24 गुरु बनाउनु भएको थियो, तर 24 गुरु शिक्षा गुरु थिए, दीक्षा गुरु थिएनन् है। यो कुरा विचार गर्नु होला। शिक्षा गुरु त हजार हजार हुन्छन्। हजुरले 1 कक्षामा पढ्दा एउटा शिक्षा गुरु भेट्नुभयो, 2 कक्षामा पढ्दा अर्को शिक्षा गुरु, 3 मा पढ्दा अर्कै शिक्षा गुरु, 4 मा पुग्दा अर्कै शिक्षा गुरु, डिग्री पुग्दा कति शिक्षा गुरु भयो? कति हो कति परिवर्तन भइरहेको। तर दीक्षा गुरु भनेको चाहिँ भगवानसँग कनेक्ट गराइदिने, बुझ्नुभयो नि? शिक्षा गुरुले लौकिक संसारमा जिउने वातावरण बनाउनुहुन्छ भने
दीक्षा गुरुले परमात्मासँगको मिलन गराउनुहुन्छ। यो दुईटै आवश्यक छ, दुवै आवश्यक छ। शिक्षा गुरु पनि आवश्यक छ, दीक्षा गुरु पनि आवश्यक छ। त्यही भएर दीक्षा गुरु चाहिँ त्यो मुक्तिको बाटो प्राप्त गर्नको लागि दीक्षा गुरु चाहियो। त्यो एउटा गुरु चाहिँ जीवनमा अवश्य बनाउनुहोस्। र यहाँ दत्तात्रेय गुरुले त पृथ्वीलाई पनि गुरु बनाउनु भयो, वायुलाई पनि गुरु बनाउनु भयो, आकाशलाई पनि बनाउनु भयो, जललाई पनि बनाउनु भयो, अग्निलाई पनि बनाउनु भयो, चन्द्रमालाई पनि बनाउनु भयो, परेवालाई पनि गुरु बनाउनु भयो, अजिङ्गरलाई, समुद्रलाई, सुकेको पत्तालाई, भमरालाई, हात्तीलाई, मौरीलाई, हरिणलाई, माछालाई, हुँदा हुँदा पिङ्गला नामकी बेस्यालाई पनि गुरु बनाउनु। ल हेर्नुहोस् कसरी भन्नु होला। ती पिङ्गला नामकी वेश्या प्रत्येक दिन श्रृङ्गार गर्थी अनि पुरुषलाई पर्खेर बस्ती। कति बेला आउँछ म देह व्यापार द्वारा भोजन गर्न सक्छु। उसको दिनैको रोजीरोटी यही थियो। एक दिन जब उसको उमेर ढल्यो, जब उसको यौवन गयो, तब जति हजारको लाखौंको श्रृङ्गार गरे पनि कोही पुरुष आएन। त्यति बेला पिङ्गला वेश्याले मनमा नै सोची, जति श्रृङ्गार यो बाहिरी रूपलाई मैले गरेँ, त्यति श्रृङ्गार मेरो भित्र हृदयलाई गरेको भए मेरो प्रभुले मलाई कत्रो परम पद दिनुहुन्थ्यो होला। आज यो बाहिरको संसारलाई देखाउन यो रूप सजाए, तर भित्री मनले कहिल्यै भगवान पुकारिन। जीवनमा कुकर्म गरेँ, अन्त समयमा मलाई महसुस भयो मेरो प्रभु मलाई कृपा गर। भगवानको कृपा यस्तो भइदियो, भगवानले एक सन्त पठाइदिनु। सन्तले सुगा लिएर जाँदै रहेछन्। त्यो सुगालाई जब सन्तलाई देखिन् तब गएर चरणमा परिछन्। तब सन्तले भन्छन्, तिमीले चरणमा आयो, कर्म कुकर्म गरे तापनि यो सुगाले जे बोल्छ तिमी त्यति बोल, तिम्रो बेडा पार छ। तब वेश्या प्रत्येक दिन सुगाले जे बोल्थ्यो उनी त्यही बोल्थिन्। सुगा बोल्थ्यो राम राम। के बोल्थ्यो? राम राम। भगवान रामको नाम लिन्थ्यो। तिनले पनि भगवानको नाम लिएर पार तरे भने यो सारा जमाना तार्ने त भगवान हुनुहुँदो रहेछ। भगवानको नाम पुकार्दा मात्र पनि त त्यो कृपा प्राप्त हुँदो रहेछ। त्यही भएर प्रभु तारा है सारा जमाना श्याम हमको भी तारो। भगवानसँग प्रार्थना गर्नुहोस् है। तारा है सारा जमाना श्याम हमको भी तारो। तारा है सारा जमाना श्याम हमको भी तारो। तारा है सारा जमाना श्याम हमको भी तारो। हमको भी तारो श्याम हमको भी तारो। हमको भी तारो श्याम हमको भी तारो। तारा है सारा जमाना श्याम हमको भी तारो। तारा है सारा जमाना श्याम हमको भी तारो। सुना है तूने मीरा को तारा। हमने सुना है तूने मीरा को तारा। हमने सुना है तूने मीरा को तारा। मीरा को तारा श्याम मीरा को तारा। मीरा को तारा श्याम मीरा को तारा। बीड़ा का करके बहाना श्याम हमको भी तारो। पीड़ा का करके बहाना श्याम हमको भी तारो।
हमने सुना है तूने द्रौपदी को तारा, हमने सुना है तूने द्रौपदी को तारा, हमने सुना है तूने द्रौपदी को तारा, द्रौपदी को तारा श्याम द्रौपदी को तारा, द्रौपदी को तारा श्याम द्रौपदी को तारा। सारी का जय हो। सारी का करके बहाना श्याम हमको भी तारो, साड़ी खा करके बहाना श्याम हमको भी तारो। सुना है तूने कुब्जा को तारा, कुब्जा को तारा श्याम कुब्जा को तारा, कुब्जा को तारा श्याम कुब्जा को तारा। चंदन का जय हो। चंदन का करके बहाना श्याम हमको भी तारो, चंदन का करके बहाना श्याम हमको भी तारो। हमने सुना है तूने अर्जुन को तारा, हमने सुना है तूने अर्जुन को तारा, हमने सुना है तूने अर्जुन को तारा, अर्जुन को तारा श्याम अर्जुन को तारा, अर्जुन को तारा श्याम अर्जुन को तारा। गीता का जय हो। गीता का करके बहाना श्याम हमको भी तारो, गीता का करके बहाना श्याम हमको भी तारो। हमने सुना है तूने भिलनी को तारा, भिलनी को तारा श्याम भिलनी को तारा, भिलनी को तारा श्याम भिलनी को तारा। बैर का करके बहाना श्याम हमको भी तारो, बाहर का करके बहाना श्याम हमको भी तारो। तारा है सारा जमाना श्याम हमको भी तारो, तारा है सारा जमाना श्याम हमको भी तारो, हमको भी तारो, श्याम हमको भी तारो, हमको भी तारो, श्याम हमको भी तारो। श्याम सुंदर भगवान को जय। यसरी 24 गुरुको वर्णन पश्चात हामी 11औं स्कन्धबाट 12औं स्कन्धको कलियुगको रचनाको प्रसङ्गमा छौँ र कलियुगको रचनामा कलियुगबाट बस्ने एउटा मात्र उपाय छ, बडा सजिलो सरल उपाय एउटा छ, त्यो भनेको हजुरहरूलाई पहिलो दिनदेखि आजसम्म भन्दै आएको छु। के होला भन्नुहोस् त? के होला? भगवानको नाम। हेर्नुहोस्, यो कलियुगबाट बस्ने एउटै उपाय छ कि जति सक्नुहुन्छ नाम लिनुहोस् बस। कलियुग केवल नाम आधारा भनेको त्यसै होइन, नाममा अडेको छ रे, भगवानको नाम मात्रै बचेको छ रे। अब यहाँ शुद्ध पढ्ने, शुद्ध वाचन गर्ने, शुद्ध अत्यन्त विद्वान प्रकाण्ड वैरागी यस्ता कोही पनि भेटिन्न रे।
किनभने यो कलियुग हो, धन्न भगवानको नाम पनि लिन्छन्। हेर्नुहोस् त, अब यो त प्रथम चरणमा छ, दोस्रो चरणमा के होला यसको, तेस्रोमा के होला हालत, अनि त्यो घोर कलियुगमा चौथोमा झन् के होला। मान्छेले मान्छेलाई छोड्दैन त्यो बेलामा। हेर्नुहोस् अहिले प्रथम कलियुगमा त यस्तो हालत छ, घर घरमा आमा बुवा रुनु परेको छ, रोडमा पुर्याइदिइसके ती व्यक्ति। अब दोस्रो चरण लाग्दा के हालत होला। कलियुग 4 भागमा विभाजित छ। अहिले कलियुगे प्रथम चरणै भन्नुहुन्छ नि, हजुरले हात कुस्लेर समातेको बेलामा कलियुगको प्रथम चरण हो। भर्खर 5500 वर्ष सक्यो कलियुग। कलियुग 4,32,000 वर्षको छ। अब हेर्नुहोस् त, हामी धन्य हौँ जो कलियुगको प्रथम चरणमै जन्यो, राधे राधे जप्ने पार तर्ने हो कि होइन? भन्नुहोस् राधे राधे। भगवानको कृपाले हाम्रो जन्म प्रथम चरणमै भइहाल्यो। भगवानको कृपाले राधे राधे भन्न जानियो, भगवानको कृपाले कथा पनि सुनियो। अब भगवानको धाम जाने हो, बस भगवानसँग प्रार्थना गर्ने। त यहाँ कलियुगमा एउटा अचम्मको कुरा छ, जे लेखेको छ त्यो पुरा हुँदै गइरहेछ। कलियुगमा जे हुन्छ भनेर लेखेको छ पुरा हुँदैछ। कलियुगमा मौनी राजा हुन्छन् अरे। हेर्नुहोस् है, ठ्याक्कै मिल्छ। अहिले मौनी राजा नै छन् हाम्रो देशमा पनि। राष्ट्रपति चुप्प भएर बस्नु परेछ, पद मात्र केही छ त? मौनी, चुप्प, सक्यो। मौनी राजा हुन्छन्, छैन पावर। पावर कोसँग छ? प्रधानमन्त्रीसँग छ। ल हेर्नुहोस् त, यहाँ भागवतजीमा नि जुन जुन कुरा लेख्या छ ती पुरा हुँदैछन्। कलियुग हो, अहिले भर्खर त प्रथम चरणमा छौँ र अब हामी अन्तमा छौँ। र यहाँ अब सुखदेवजी भन्नुहुन्छ, मैले कथा त 7 दिन सुनाएँ परीक्षित, अब तिमीलाई भय छैन नि मर्नसँग भन्दा, मलाई भय छैन महाराज, यो शरीर त नष्ट हुने नै रहेछ, माटोको चिज माटोमै मिल्छ, मेरो आत्मा नमर्ने रहेछ। त्यसमा पनि भगवानको कथा मैले हजुर जस्तो परमहंसको श्रीमुखबाट सुन्न पाएँ। मेरो जीवन अहोभाग्य। मेरो अब मलाई मर्नसँग भय छैन, किनभने मेरो परम गति हुन्छ, भगवानको कथा सुन्न पाएँ भने पश्चात तब परीक्षितले सुखदेव स्वामीलाई बडो सत्कारका साथमा आज हजुरले यो दिव्य कथा सुनाउनु भयो भनेर धुमधामको साथमा उहाँलाई जे जस्तो उसले सकेको ससम्मानको साथमा विदाई गर्छन्। तक्षक नागाउँछन्। तब परीक्षितको मृत्यु हुन्छ, परम गति प्राप्त गर्छन् र अन्त्यमा जन्मेजय जो परीक्षितका पुत्रले राज्यभार सम्हाल्छन् भने। अब संक्षेपमा भागवतजीको सारांश छ। सबैले हात जोड्नुहोस्, हात जोडेर ध्यान दिएर सुन्नु होला। श्रीमद् भागवत कथामा 18,000 श्लोक, 12 स्कन्द, 335 अध्याय छन्, जसमध्ये प्रथम स्कन्दमा 19 अध्याय छन्। सुखदेव जन्म, नारद चरित्र, परीक्षित चरित्र र परीक्षितको श्रापको कथा छ। दोस्रो स्कन्दमा 10 अध्याय छन्, जहाँ सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण बताइएको छ भने तेस्रो स्कन्दमा 33 अध्याय छन्, जहाँ सृष्टि वर्णन विशेष छ, हिरण्याक्ष वध र कपिल देवहूति संवाद छ। चौथो स्कन्दमा 31 अध्याय छन्, जहाँ सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र, पुरञ्जन पुरञ्जनी पाख्यान छ। पाँचौं स्कन्दमा 26 अध्याय छन्, जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन छ। पृथ्वी र चन्द्रमाको दूरी, सबै ग्रहको दूरी यसमै विस्तृत रूपमा वर्णन गरिएको छ पाँचौं स्कन्दमा। छैठौं स्कन्दमा 19 अध्याय छन्, जहाँ अजामिलको चरित्र, नारायण कवच, वृत्तासुर पद, चित्रकेतु चरित्र र मरुदगढको उत्पत्तिको वर्णन छ भने। सातौं स्कन्दमा 15 अध्याय छन्, जहाँ प्रहलाद चरित्र प्रमुख छ। आठौं स्कन्दमा 24 अध्याय छन्, जहाँ मनवन्तरको कथा, गजेन्द्र मोक्षको कथा, समुद्र मन्थनको कथा र वामन चरित्र, मत्स्य अवतारको कथा छ भने। नवौं स्कन्दमा 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथाहरू छन् र दशम स्कन्दमा 90 अध्याय छन्, जहाँ प्रथम 49 अध्यायमा हामीले मथुरा र वृन्दावनको कथा सुन्यौँ भने अघि 41 अध्यायमा उत्तरार्धमा विवाह र द्वारकाको कथाहरू, लीलाहरू सुन्यौँ। 11औं स्कन्दमा 31 अध्याय छन्, जहाँ भगवानको र उद्धवको संवाद,
दत्तात्रेय गुरुको चरित्र र भगवानको सुधाम गमनको कथा हामीले सुन्यौँ र 12औं स्कन्दमा 13 अध्याय छन् जहाँ कलियुगको वर्णन गरिएको छ र कलियुगबाट बच्ने उपाय पनि बताइएको छ र अन्त्यमा 2 श्लोक सबैले म अघि भन्छु, हजुरले पछि पछि भन्नु होला है त। यति भन्दै हामी कथालाई अनि विश्राम दिन्छौँ। भवे भवे यथाशक्ति पादयुस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। श्रीमद् भागवत महापुराण को भक्तवत्सल भगवान को आज को आनंद को हरि। पूर्ण भयो भागवत पर्छौं शरण, पूर्ण भयो भागवत पर्छु शरण। मेरो कर्ता भक्त जनको रक्षा गरन, पूर्ण भयो भागवत पर्छु शरण। मेरो कर्ता भक्त जनको रक्षा गरन, पूर्ण भयो भागवत